सरकारले आजै आर्थिक वर्ष 2077-78 को लागि वार्षिक बजेट ल्याएको छ र वास्तवमा यो जनताको आँखाबाट यो बजेटलाई हेर्दा तपाईँ हामी एउटा नागरिकको हिसाबले यो बजेटलाई हेर्दा यो नागरिकमुखी बजेट छ कि छैन, यो जनमुखी बजेट छ कि छैन, यो हाम्रो संविधानले प्रदत्त गरेको अथवा संविधानले चाहिँ व्यवस्था गरेको जुन एउटा चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने खालको बजेट छ कि छैन भनेर चाहिँ हामीले प्रारम्भिक रूपमा छलफल गर्न सक्छौँ। किनभने अब बजेटलाई अधोपान्त अझै अध्ययन गर्न त बाँकी छ। यो एउटा तत्कालीन प्रतिक्रियाको रूपमा हामीले बजेटलाई चाहिँ समीक्षा गर्न सक्छौँ र खास गरी चालु वर्षको बजेटको विशेष आगामी वर्षको बजेटको विशेषता हेर्ने हो भने यो बजेट चालु वर्षको पहिलेको बजेटभन्दा अलिकति कम छ भने र अध्यावधि समीक्षाबाट चालु वर्षको बजेट अलिक घटाइएको थियो र त्यो संशोधित बजेटभन्दा चाहिँ अलिकति माथि राखिएको छ। आकारको हिसाबले यो चाहिँ 14 खरब 74 अरब 64 करोडको हाराहारीमा यो बजेट आएको छ भने यस अन्तर्गत यसको 64% बजेटको चाहिँ अंश चाहिँ चालु खर्चमा छुट्याइएको छ, करिब 9.48% अरब र त्यसै गरी पुँजीगत खर्च करिब 23.9% मात्रै छ पुँजीगत खर्च, जुन रकम हुन आउँछ 3 खरब 52 अरब 51 करोडको हाराहारीमा हुन आउँछ र वित्तीय व्यवस्थापनमा चाहिँ 1 खरब 72 अरबको हाराहारीमा हुन सक्छ भनेर अनुमान गरिएको छ। त्यसै गरी यो बजेटलाई यो 14 खरब 74 अरबको आकारको बजेटलाई स्रोत व्यवस्थापन कसरी गरिएको छ भन्ने सन्दर्भमा हेर्दा चाहिँ राजस्वको लक्ष्य 8 खरब 89 अरब राखिएको छ भने अनि वैदेशिक अनुदान चाहिँ 60 अरब 52 करोडको हाराहारीमा राखिएको छ। त्यसै गरी वैदेशिक ऋण चाहिँ 2 खरब 79 अरबको हाराहारीमा राखिएको छ र आन्तरिक ऋण पनि अलि हायर साइडमै छ, करिब 2 खरब 25 अरबको हाराहारीमा आन्तरिक ऋण राखिएको छ। समग्रमा भन्नुपर्दाखेरि यो हामीले हाम्रो समग्र अर्थतन्त्रको आर्थिक संरचना, हाम्रो म्याक्रो इकोनोमिक जुन एउटा सिचुएसन हो, त्यसको आधारमा यो बजेटको आकारलाई हेर्दाखेरि समग्रमा बजेटको आकार चालु वर्षको बजेटको वरिपरि त रहेको देखिन्छ, तर यसले जुन मध्यमकालीन खर्च संरचना अनुसार जसरी हाम्रो 15 वर्षीय योजना र राष्ट्रिय योजना आयोगले दिएको सिलिङभन्दा यो बजेट अहिले कम छ र कार्यान्वयनका दृष्टिकोणले हेर्ने हो भने बजेट आकारमा ठुलो निकाल्नु तर कार्यान्वयन नहुन सक्नु चाहिँ हाम्रो बजेटरी प्रणालीको एउटा चुनौती हो। यो कसीमा हेर्दाखेरि साइजको हिसाबले यसलाई ठिकै मान्न सकिने आधारहरू त छन्, तर भित्रको कन्टेन्ट हेर्दा र अहिलेको विषम परिस्थिति जुन कोभिड-19 पछिको परिस्थिति हो, यसको चाहिँ अर्थतन्त्रमा पार्ने प्रभाव यसका 3टा आयामहरू यसका प्रभावका हुन्। एउटा चाहिँ जनस्वास्थ्य, अर्को चाहिँ हाम्रो मानवीय र त्यसपछि आर्थिक क्षेत्र। यी 3टा आयाम जुन प्रभावित हुने आयामहरू छन्, ती आयामहरूमाथि वास्तवमा यो बजेटले चाहिँ खासै प्राथमिकता निर्धारण गर्न सकेको छ कि छैन भन्ने कुरो चाहिँ प्रमुख हुन्छ जस्तो लाग्छ। त्यो भएको हुँदा यो बजेट जसरी आकार निर्धारण भएको छ र जसरी स्रोत व्यवस्थापन भएको छ, जसरी 7% आर्थिक वृद्धिको लक्ष्य राखिएको छ, त्यसै गरी मुद्रास्फीतिको लक्ष्य 7% जसरी राखिएको छ, यो कुरा अलि अव्यावहारिक हुने हो कि भन्ने किसिमको शङ्का गर्ने प्रशस्त ठाउँहरू देखिएको छ र खास गरी कार्यान्वयन तहमा जाँदाखेरि बजेटले धेरै जसो नियमित प्रोग्रामहरूलाई यसले समातेको स्थिति छ, केही नयाँ कार्यक्रमहरू पनि राखेको छ र जुन निरन्तर अगाडि बढ्ने कार्यक्रमहरूमा पनि
रिसोर्सको हिसाबले, साधन स्रोतको हिसाबले अलिकति ती कार्यक्रमहरूमा, ती आयोजनाहरूमा जुन आयोजनाहरूको कार्य सम्पादन राम्रो छैन, ती आयोजनाहरूमा पनि बजेट चाहिँ अलिकति बजेटको स्रोत अलि बेलुनिङ गरेर राखिएको हो कि भन्ने आभास देखिन्छ। जस्तो रेलमा, अनि सुरुङ मार्गमा, र अनि त्यसपछि कतिपय अन्य परियोजनाहरूमा, जस्तो चाहिँ फास्ट्यागहरूमा तिनीहरूको अहिलेसम्मको प्रगति हेर्ने हो भने पुँजीगत खर्च गर्न नसकिने स्थिति नै देखिएको अवस्थामा चाहिँ अहिले पनि अरबौँ रुपियाँ चाहिँ ती परियोजनाहरूमा छुट्याउँदाखेरि अझै पनि खर्च हुन सक्ने हो अथवा हुन सक्नेन भन्ने आशंका चाहिँ गर्न सकिने स्थिति देखिन्छ। र अब यसको आकारको बारेमा त मैले अलिकति कुरो गरेँ। अब अलिकति यो बजेटले जुन कुरालाई स्वीकारोक्ति गर्नु पर्थ्यो त्यो अझै गर्न सकेको जस्तो देखिँदैन। किनभने यी लक्ष्यहरू, टार्गेटहरू तय गर्दाखेरि बजेटले के भनेको छ त भन्दाखेरि, के अनुमान गरिएको छ त भन्दाखेरि, अर्थतन्त्रमा चाहिँ जुन कोरोना पछि सामान्य स्तरमा चाहिँ अगाडि बढ्ने अर्थतन्त्र भन्ने अनुमान गरिएको छ। तर कहिले हो कोरोना पछिको अवधि भन्ने कुरो त्यो यसमा चाहिँ उल्लेख गरिएको छैन। र भनाइ पनि के छ त भन्दाखेरि, कोरोनासँग अझै पनि हामीले एकाध वर्ष चाहिँ लड्नुपर्ने स्थिति हुनसक्छ। त्यसैले हाम्रो प्रिएजम्सन, अनुमान, कोरोना पछि सामान्यकरण हुँदै जाँदा यी लक्ष्यहरू प्राप्त हुन्छन् भन्ने जुन आधार मानिएको छ त्यो आधार नै गलत छ। त्यसैले कोरोनासँग युद्धरत बजेट हो यो। हामीले अर्थतन्त्रलाई कसरी रिभाइभ गर्ने, कसरी पुनरुत्थान गर्ने भन्नेतिर चाहिँ यो बजेट चाहिँ बढी केन्द्रित हुनुपर्थ्यो जस्तो लाग्छ। तर एक प्रकारले अलिकति नियमित प्रकारको र कोभिड-19 को असरलाई पनि अलिकति मिनिमाइज गर्न खोजिएको हो कि भन्ने किसिमको चाहिँ समग्रमा एउटा इम्प्रेसन चाहिँ त्यस्तो परेको स्थिति देखिन्छ। जस्तो यही चालु वर्षमा पनि कोभिड-19 भन्दा अगाडिको सिचुएसनमै 8-9 महिनाको स्थिति हेर्ने हो भने वास्तवमा हाम्रो बजेटको कार्यान्वयनको चाहिँ परिसूचकहरू चाहिँ उत्साहजनक स्थितिमा थिएनन् भने अब बाँकी 2 महिनाको अवधिमा अझ यो स्थिति चाहिँ डिटोरेट हुने स्थिति देखिएको छ। र जसरी 2.3% को आर्थिक वृद्धि चालु वर्षमा रहने भन्ने अनुमान गरिएको छ, यो अनुमान पनि वास्तवमा फेल खाने सम्भावना देखिएको छ। किनभने वर्ल्ड बैंक लगायतका निकायहरूले र केही अर्थतन्त्रका अध्येताहरूले के भनेका छन् त भन्दा, हाम्रो कुल गृहस्थ उत्पादन अहिलेको 36-37 अरबको हाराहारी भन्दा अझै 5 खरबको हाराहारीमा चाहिँ स्खलन हुने अथवा घट्ने सम्भावना छ भन्ने अवस्था रहेको अवस्थामा यो चालु आर्थिक वर्षमै वास्तवमा चाहिँ हाम्रो आर्थिक वृद्धि 2.3% हुन सक्ने सम्भावना एकदमै कम छ र यो 0 अथवा ऋणात्मकतिर जाने सम्भावना चाहिँ बढी छ। त्यसैले यस्ता कुराहरूलाई अलिकति स्वीकारोक्ति गर्दा राम्रो हुन्थ्यो र कोभिड-19 पछिको अवस्थामा चाहिँ हामीले यी लक्ष्यहरू प्राप्त गर्न सक्छौँ भनेको हुँदा आगामी आर्थिक वर्ष भनेको हाम्रो चाहिँ कोभिड-19 पछिको वर्ष पक्कै पनि हुँदैन, त्यो कोभिड-19 सँगैको वर्ष हुने भएको हुँदा हामीले यो कोभिड-19 सँग अभ्यस्त हुँदै कसरी अर्थतन्त्रलाई चलायमान बनाउने भन्ने सन्दर्भमा हाम्रो रणनीति तय गरिनु पर्थ्यो भन्ने लाग्छ। अब प्राथमिकता क्रमका हिसाबले त सामान्यतया बजेट भाषणमा पढिएको प्राथमिकताका हिसाबले चाहिँ स्वास्थ्य क्षेत्रलाई पहिले भनिएको छ, त्यसै गरी रोजगारी अनि शिक्षा क्षेत्र, कृषि क्षेत्रलाई प्राथमिकता क्रममा राखिएको छ। तर स्वास्थ्य क्षेत्रको कुरो गर्दाखेरि कोभिड-19 को तत्कालीन असर, जनस्वास्थ्यमा पर्ने तत्कालीन असरलाई चाहिँ न्यूनीकरण गर्नको लागि खास गरी रोकथाममूलक क्रियाकलापहरू र उपचारात्मक क्रियाकलापहरूमा तत्काल चाहिँ लगानी गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा अहिले त्यो देखिन्छ। हाम्रो चाहिँ कोभिड-19 को प्रभावलाई यदि हामीले हेर्ने हो भने अहिले हामी रोकथाममूलक क्रियाकलापहरूमा लगानी गर्नुपर्ने र त्यसै गरी हामीले उपचारात्मक क्रियाकलापमा पनि लगानी गर्नुपर्ने भएको हुनाले कोरोना केन्द्रित बजेट जम्मा 6 अरबको हाराहारीमा मात्रै छ। यो 6 अरबको हाराहारीमा मात्र बजेटले यदि 3 करोड नेपाली मध्ये सर्टेन हामीले 10-20% लाई
पनि कोभिड-19 को टेस्ट गर्ने हो भने त्यो 6 अरब हात्तीको मुखमा 0 हुने सम्भावना देखिन्छ। त्यसैले स्वास्थ्य सामग्री, औषधि र हामीले चाहिँ टेस्ट किटहरू अब यस्तै प्रकारका चाहिँ सामग्रीहरू खरिद गर्नको लागि 6 अरबको रकम आगामी वर्षमा चाहिँ कम हुन सक्ने सम्भावना देखिन्छ। अब यो बजेटले एउटा सकारात्मक कुरो के गरेको छ त भन्दा स्वास्थ्य पूर्वाधारमा चाहिँ लगानी गर्ने 12 खरब चान्चुनको हाराहारीमा चाहिँ लगानी गर्ने भनेर चाहिँ भनेको छ। हो, स्वास्थ्यको पूर्वाधार तयार गर्न 1 वर्षमा सम्भव हुँदैन। एउटा हस्पिटल निर्माण गर्न थाल्ने हो भने त्यो चाहिँ 1 वर्षमै सम्भव हुने कुरो पनि होइन। त्यो भएको हुनाले त्यसले केही समय लिन सक्छ। त्यो भएको हुँदा स्वास्थ्य पूर्वाधारमा ठिकै लगानी गर्ने भने तापनि तत्काल यसको उपचारात्मक र रोकथाममूलक क्रियाकलापहरूमा चाहिँ बजेट चाहिँ अलिकति बढाइनु पर्थ्यो। त्यो बजेट बढ्न सकेको स्थिति छैन। र क्षेत्रगत रूपमा चाहिँ प्राथमिकताका हिसाबले हेर्ने हो भने बजेटको भोलमका रूपमा हामीले हेर्ने हो भने कुन क्षेत्रमा कुन कति बजेट आयो त भन्ने आधारमा हामीले हेर्ने हो भने वास्तवमा सबैभन्दा पूर्वाधारको क्षेत्रमा अझै पनि बढी बजेट लगानी गरिएको छ र पूर्वाधारको क्षेत्रमा कतिपय खर्च नहुने परियोजनाहरूमा चाहिँ ठुल्ठुलो रकम चाहिँ बजेट चाहिँ विनियोजन गरिएको स्थिति छ। त्यसैले लगानीका हिसाबले अझै पनि स्वास्थ्य क्षेत्र चाहिँ अगाडि आउन सकेको स्थिति छैन। अब गत वर्षको भन्दा चाहिँ मार्जिनल्ली स्वास्थ्य क्षेत्रमा चाहिँ लगानी बढी भएको स्थिति त छ, तर त्यसलाई नै हामीले चाहिँ कोभिड-19 को जुन एउटा प्रकोप हो त्यो प्रकोपलाई चाहिँ दृष्टिगत गर्दाखेरि र त्यसबाट पार्ने जनस्वास्थ्यमा पार्ने प्रभाव र जसरी अहिले चाहिँ विदेशबाट नेपालीहरू आउने, भारतबाट नेपालीहरू आउने जुन क्रम जोडिरहेको छ र त्यसलाई चाहिँ एड्रेस हुने गरी प्रारम्भिक रोकथाममूलक क्रियाकलापहरू, क्वारेन्टाइन व्यवस्था, आइसोलेसन व्यवस्था, बेडहरूको तत्कालीन व्यवस्था, अस्थायी हस्पिटलहरूको निर्माण आदि इत्यादिहरूमा चाहिँ अझै पनि बजेटको चाहिँ जानकारी बजेटले चाहिँ अझै पनि ध्यान पुर्याउन नसकेका हो कि भन्ने किसिमको चाहिँ अवस्था चाहिँ देखिन्छ। त्यो भएको हुँदा यसलाई चाहिँ बजेटले गम्भीर रूपमा लिन नसकेको स्थिति हामीले भेटाउँछौँ। अब जहाँसम्म राजस्व सम्बन्धमा हामीले स्रोत व्यवस्थापनको सम्बन्धमा हेर्ने हो भने अहिले राजस्व जम्मा 8 खरब 89 अरबको हाराहारीमा आकलन गरिएको छ र चालु खर्च त्योभन्दा झन्डै 1 खरब बढी छ। 9 खरब 48 अरब चालु खर्च छ। भनेको मतलब हाम्रो राजस्वको आधार चाहिँ हाम्रो चालु खर्च भ्याउने स्थिति देखिएको छैन भने सबै हाम्रो पुँजीगत खर्चको भार के माथि पर्ने भयो त भन्दाखेरि वैदेशिक ऋण र वैदेशिक अनुदान र आन्तरिक ऋणमाथि पर्ने देखिएको छ। र अझ यदि यो राजस्व लक्ष्य प्राप्त हुन सकेन भने, किनभने आगामी वर्ष अझै इकोनोमिक स्लोडाउन हुने सम्भावना छ, राजस्वको लक्ष्य यही लक्ष्य पनि प्राप्त गर्न नसकिने स्थिति रहेको हुँदा अब त्यो हामीलाई चुनौतीपूर्ण छ र हामी ऋणको चाहिँ एउटा भिसियस सर्कलमा फस्ने नेपाली अर्थतन्त्र देखिन्छ र अधिकांश खर्च चालु खर्चमा हुने र प्रोडक्टिभ सेक्टरमा चाहिँ खर्च नहुन सक्ने र त्यसै गरी पुँजीगत खर्च पनि हामीले गर्न नसक्ने। अहिलेसम्मको अवस्थामा जम्मा 27% पुँजीगत खर्च गरेका छौँ। यही चालु वर्षमा पनि 3 खरब 3.25 खरब पुँजीगत खर्च हामीले गर्न सक्ने स्थिति छैन हैन। त्यस्तो अवस्थामा चाहिँ अब जुन राजस्वको आधार तय गरिएको छ त्यसमा चाहिँ अलिकति कन्फिडेन्स लुज भएको स्थिति पनि छ र अर्कोतर्फ म्याक्रो इकोनोमिक स्टेबिलिटीको हिसाबले हेर्दाखेरि र एउटा चाहिँ समग्र चाहिँ डिसिप्लिनको हिसाबले गर्दाखेरि पनि हाम्रो जीडीपी घट्ने र आन्तरिक ऋण बढ्ने भयो भने त्यसले निश्चित रूपमा पनि एउटा अनुशासनलाई उल्लङ्घन गर्छ। अर्थतन्त्रबाट बढी ऋण उठाउने, बैङ्किङ प्रणालीबाट बढी ऋण उठाउने कार्य गर्दाखेरि त्यसले निश्चित रूपमा चाहिँ हाम्रो अर्थतन्त्रमा लिक्विडिटी क्रन्च ल्याउने, बैङ्कहरूलाई चाहिँ अलिकति असहज हुने र उनीहरूले चाहिँ लगानी योग्य रकम चाहिँ कम हुने सम्भावना रहन्छ। त्यो भएको हुनाले ऋणको आकार कम्पेरेटिभली हेर्दाखेरि हाम्रो जीडीपीसँग टाइअप गर्दाखेरि सामान्यतया जीडीपीको 5% भन्दा नाग्नु हुँदैन भन्ने एउटा मान्यता हुन्छ। त्यो हिसाबले हेर्दा पनि कम्पेरेटिभली चाहिँ हाम्रो आन्तरिक ऋणको मात्रा अलि माथि नै
देखिएको स्थिति छ। र अर्कोतर्फ वैदेशिक अनुदान र ऋणको चाहिँ हाम्रो एब्जर्प्टिभ क्यापासिटी पनि कम छ, किनभने वैदेशिक ऋण र अनुदान भनेको बजेटरी सपोर्टको रूपमा रहँदैन। त्यो चाहिँ शीर्षकगत पहिला हामीले खर्च गर्ने र त्यसपछि उनीहरूले रिएम्बर्स गर्ने परिपाटी भएको हुँदा हाम्रो खर्च गर्ने क्षमता जति कम हुँदै जान्छ, वैदेशिक ऋण प्रयोग गर्ने हाम्रो क्षमता पनि त्यति नै कम हुँदै जाने भएको हुनाले कार्यान्वयनमा चाहिँ यो बजेट एकदमै चुनौतीपूर्ण छ। र कार्यान्वयनको सिलसिलामा केही नयाँ कुरा आउँछ कि भनेर हामीले सोचेका थियौँ यो बजेट, तर कार्यान्वयनको सन्दर्भमा चाहिँ केही संरचनागत परिवर्तनहरू कार्यान्वयनको लागि, जस्तो हामीले भनौँ न असाढ 15मा बजेट आयो, केही समयपछि बजेट पास हुन्छ र साउन 1 गतेबाट यो बजेट कार्यान्वयनमा जान सक्ने स्थिति रहन्छ कि रहँदैन भन्ने कुरा प्रमुख हो। अहिलेसम्म यो 2 वर्षका बजेट हामीले टाइममै ल्याए पनि अहिलेसम्म त्यसो हुन सकेको स्थिति छैन र पुँजीगत खर्च चाहिँ सुधार हुन सकेको स्थिति नभएको हुँदा यद्यपि पनि यो आशंका गर्ने एकदमै सम्भावना देखिएको छ। जस्तो कार्यान्वयनको लागि चाहिँ हामीले चाहिँ जुन कार्ययोजना निर्माण गर्ने बजेटको सम्बन्धित मन्त्रालयहरूले, सम्बन्धित विभागहरूले अथवा सम्बन्धित चाहिँ अथोरिटीहरूले चाहिँ बजेटको कार्यान्वयनलाई प्रभावकारी बनाउनको लागि जुन एउटा प्रोएक्टिभनेस आवश्यक पर्थ्यो, जुन जिम्मेदारिता आवश्यक पर्थ्यो, त्यो जिम्मेदारितालाई चाहिँ हुन त शब्दमा भनेको छ एकाउन्टेबल बनाउने भनेर, तर व्यवहारमा त्यो देखिएको छैन। कुनै पनि एउटा परियोजनाले बजेट खर्च गर्न नसक्दा त्यसको प्रोजेक्ट म्यानेजर जवाबदेही हुने कि नहुने, मन्त्रालय जवाबदेही हुने कि नहुने, कुनै विभाग जवाबदेही हुने कि नहुने, यो कुरो चाहिँ प्रमुख रूपमा आउँछ। त्यसैले यो संसदबाट कानुनको रूपमा पास भएको बजेटलाई खर्च गर्न नसक्नु पनि एक प्रकारको चाहिँ कानुनी अपराधै हो। त्यो भएको हुँदा कार्यान्वयन गर्ने अथोरिटीलाई चाहिँ जिम्मेवार बनाइनुपर्छ। त्यस्तो प्रकारको संरचनागत परिवर्तन र कानुनको निर्माण गरेर बजेटको कार्यान्वयनमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरो थियो। त्यो कता कता मिसिङ भयो हो कि जस्तो चाहिँ हामीलाई लागेको छ। के गरिनु पर्थ्यो त भन्दाखेरि चालु वर्षको बजेटमा हाम्रो कार्यान्वयन प्रगति, भौतिक अथवा वित्तीय प्रगति कति भएको थियो, त्यसको चाहिँ आधारमा चाहिँ हामीले आगामी वर्षको बजेटलाई चाहिँ हामीले चाहिँ स्ट्रिमलाइनिङ गर्न सकेको भए त्यो चाहिँ राम्रो हुन्थ्यो। अब बजेट छुट्याइएको छ 8 खरबको हाराहारीमा, तर 1 खरब पनि बजेट खर्च नहुने आयोजनाहरूमा अझ त्यत्तिकै बजेट चाहिँ अहिले विनियोजन गरिएको स्थिति छ। त्यसैले रकमको हिसाबले पूर्वाधार पहिलो क्षेत्र हुन्छ हाम्रो, र त्यस्तै अब दोस्रोमा चाहिँ हाम्रो शिक्षा क्षेत्रमा विनियोजन गरिएको छ। अब शिक्षा क्षेत्रमा निश्चित रूपमा पनि शिक्षा क्षेत्रमा यो प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्न सकिएको खण्डमा यसले राम्रै एउटा चाहिँ हाम्रो लागि चाहिँ निकाल्न सक्छ, प्रभावकारिता हुन सक्छ यो। र त्यसपछि दोस्रोमा विनियोजन हुने, मैले अघि भने भौतिक पूर्वाधार करिब 15% बजेट बढेको स्थिति छ हैन। अब त्यस्तै अब अर्को ऊर्जा क्षेत्रमा पनि एकदमै एम्बिसियसली बजेट बढाइएको स्थिति छ। सर्वाधिक बढाइएको क्षेत्र भनेको अर्को ऊर्जा पनि हो। यो यसमा चाहिँ 51 अरब 8 करोडको थप गरिएको छ। करिब यो अघिल्लो वर्षको भन्दा 93% बढी हो ऊर्जामा पनि। अब यो पनि बेलुनिङ मात्र हो कि यो खर्च हुन सक्छ भन्ने कुरामा चाहिँ प्रश्न चिन्ह उठाउन सकिने स्थिति देखिन्छ। त्यसैले यसले पनि बजेटको साइज चाहिँ बढाएको स्थिति छ, तर ऊर्जामा यति रकम साँच्चै खर्च हुन्छ त अहिलेको क्षमता अनुसार भन्ने प्रश्न उठाउने ठाउँहरू देखिन्छ। त्यस्तै अब स्थानीय तहलाई अलिकति प्राथमिकता राखेको छ भने प्रदेश तहलाई अलिकति घटाइएको हो कि भन्ने चाहिँ कुरो आएको छ। स्थानीय तहमा बजेट लास्ट इयरको भन्दा अलिकति बढेको छ। यो चालु वर्षमा यो करिब 89 अरबको हाराहारीमा थियो भने स्थानीय तहमा अहिले 1 खरब 1 अरब पुर्याइएको छ हैन। तर प्रदेश स्तरमा चाहिँ अलिकति खासै त्यति प्राथमिकतामा नराखेको हो कि भन्ने कुरो आएको स्थिति छ। अब हामीले चाहिँ रोजगारीका हिसाबले हेर्ने हो भने जुन कुरो यहाँ व्यक्त गरिएको छ कतिपय कुराहरूमा हैन,
रोजगारीको सवालमा हेर्ने हो भने विभिन्न क्षेत्रमा चाहिँ जस्तो रोजगारी बेरोजगार हुने सङ्ख्याको आकलन अलिकति गर्नु पर्थ्यो यसमा भन्ने लाग्छ हामीलाई। जस्तो तालिम दिने, व्यावसायिक शिक्षा दिने आदि इत्यादि कुरा परेका छन्, राम्रो छ त्यो। हामीले अब प्रत्येक वर्ष हाम्रो लेबर मार्केटमा आउने करिब 5 लाख श्रम जनशक्ति र विदेशबाट पनि र भारतबाट आउने गरी करिब 20-25 लाखको हाराहारीमा चाहिँ थप बेरोजगार चाहिँ थपिने सम्भावना देखिन्छ नेपालमा, एउटा कुरो। र अर्को नेपालकै आर्थिक क्षेत्रका विभिन्न क्षेत्रबाट जस्तो पर्यटनमै 8 लाख को हाराहारीमा चाहिँ अहिले चाहिँ जनशक्ति रहेको छ, जुन अहिले विस्थापन भएको छ, पर्यटनबाट पनि विस्थापन भएको छ। यी विस्थापन भएका जनशक्ति प्लस विदेशबाट थपिन आएका जनशक्ति, भारतबाट थपिन आएका जनशक्ति र त्यसै गरी हाम्रो प्रत्येक वर्ष लेबर मार्केटमा आउने नयाँ जनशक्तिलाई हामीले मेसिभ रूपमा चाहिँ रोजगारीका अवसरहरू कसरी सिर्जना गर्ने भन्ने सन्दर्भमा केही कार्यक्रमहरू चाहिँ ल्याइएको स्थिति छ, जसमा चाहिँ अब प्रधानमन्त्री चाहिँ रोजगार कार्यक्रमलाई प्रभावकारी बनाउने भनेर त्यसमा स्रोत बढाइएको छ। अब त्यो विगतकै जस्तै फेरि चाहिँ झाडु खेल्ने काममा चाहिँ त्यो लगाइयो भने निश्चित रूपमा पनि त्यो हाम्रो अर्थतन्त्रको लागि र मान्छेको लागि, हाम्रो चाहिँ श्रमिककै लागि पनि त्यो प्रोडक्टिभ हुन सक्दैन। त्यसलाई चाहिँ उत्पादनमूलक रोजगारीमा हामीले चाहिँ जोड्न सकिने किसिमको यदि कार्यक्रम यो बजेटले दिन सक्यो भने निश्चित रूपमा चाहिँ त्यसले केही अर्थ राख्छ, होइन भने त्यो हाम्रो लागि प्रोडक्टिभ हुन सक्दैन। त्यो भएको हुँदा अर्को कुरो तत्कालीन राहतको सन्दर्भमा अलिकति कता कता अलिनो जस्तो चाहिँ यो चाहिँ बिनिलो जस्तो भनौँ न, यो बजेटले अलिकति नुन नपुग्या हो कि भन्ने जस्तो चाहिँ लाग्छ। जस्तो तत्कालीन राहतको कार्यक्रममा चाहिँ 1/4 भनौँ असङ्गठित क्षेत्रमा रहेका श्रमिकहरूलाई उनीहरूको न्यूनतम ज्यालाको 1/4 जस्तो चाहिँ अब 12-13 हजार न्यूनतम ज्याला छ भने 1/4 चाहिँ बराबरको चाहिँ चामल वितरण, खाद्यान्न वितरण गर्ने भन्ने कुरो गरिएको छ। अब यो पनि एक प्रकारले हात्तीको मुखमा जिरा जस्तो मात्रै हो। यसको सट्टा सिधै चाहिँ क्यास ट्रान्सफर हुने किसिमबाट अब यसमा पनि त्यही कुरो आउँछ। खाद्यान्न दिने हो भने त्यही सडे गरेको चामल र त्यही किरा परेको चाहिँ खाद्यान्न आदि इत्यादि जति पनि पहिला भएका केसहरू थिए, फेरि प्रोक्युरमेन्टमा फेरि भ्रष्टाचार, त्यो कुरा आउने भएको हुनाले कम्तीमा पनि अनअर्गनाइज सेक्टरमा रहेका लेबरहरूको लागि न्यूनतम रूपमा क्यास ट्रान्सफरको व्यवस्था चाहिँ गरिनु पर्थ्यो। त्यो चाहिँ कमी देखिएको छ। र अर्को महत्त्वपूर्ण कुरो, जुन कुरो नेपालका श्रमिकहरूले, केही क्षेत्रका श्रमिकहरूले हाम्रो चाहिँ सामाजिक सुरक्षा कोषमा रकम काट्दै आएका छन् विगतदेखि, जुन सबैको 1% त विगतदेखि काटिँदै आएको हो। र पछिल्लो चरणमा पनि एकीकृत सामाजिक सुरक्षा कोषमा योगदान गरेका चाहिँ श्रमिकहरूले यस्तो अवस्थामा कम्तीमा पनि कोभिड-19 को कारणले गर्दाखेरि आर्थिक क्रियाकलापहरू बन्द भएको अवस्थामा, घर बस्नु परेको अवस्थामा त्यसको ब्याजबाट भए पनि अथवा त्यसबाट सर्टेन कोष निर्माण गरेर भए पनि निश्चित चाहिँ क्यास ट्रान्सफर चाहिँ यो सामाजिक सुरक्षा कोषबाट चाहिँ त्यो कोषमा सहभागी हुने चाहिँ श्रमिकहरूलाई हुनु पर्थ्यो। त्यो कुरो पनि यसमा मिसिङ छ। त्यो भएको हुनाले अझ कता कता यी तत्कालीन राहतका कार्यक्रमले पनि अब अझ फेरि खाद्यान्नको किनबेचमा चाहिँ हुने घोटालालाई नै सम्झाउने हो कि भन्ने चाहिँ अनुभूति चाहिँ भएको स्थिति छ। यसमा चाहिँ अलिकति सिधै सम्बन्धित मान्छेहरूको चाहिँ बैंक एकाउन्ट खोल्न लगाएर राज्यको क्षमता अनुसारको क्यास ट्रान्सफर गरेको भए राम्रो हुन्थ्यो, ताकि विभिन्न विकसित मुलुकहरूले आफ्नो क्षमता अनुसार क्यास ट्रान्सफर गर्ने चाहिँ तत्कालीन राहतका कार्यक्रमहरू ल्याएको स्थिति हो। र अब अर्को चाहिँ अब केही यो कोभिड-19 को कारणले बन्द प्राय भएको स्थितिमा चाहिँ बिजुली महसुलमा केही छुट दिने कुराहरू गरिएको छ। अब यसलाई चाहिँ राम्रै मान्नुपर्छ, हैन? र अर्को कुरो पुनर्कर्जाको कुरो त आएको छ। कृषि, घरेलु उद्योग, होटल, पर्यटन क्षेत्रका चाहिँ साना तथा मझौला उद्योग आदि इत्यादिहरूलाई चाहिँ 5% चाहिँ सहुलियत खर्च दिने र त्यसको लागि चाहिँ अब राष्ट्र बैंकले पुनर्कर्जा दिने भन्ने किसिमको उल्लेख गरिएको छ। निश्चित रूपमा अब यो एक प्रकारले राम्रै छ कम पुँजीमा। तर यो सँगसँगै
अब अहिलेको स्थिति कस्तो छ त भन्दाखेरि कर्जा लिएर कर्जा तिर्नुपर्ने स्थिति भयो। 5% कर्जा लिएर 10% कर्जा तिर्नुपर्ने स्थिति भयो कि। त्यसैले कतिपय निजी क्षेत्रकै पनि उद्योग व्यवसायहरू, हाम्रो होटल व्यवसायहरू, कृषि घरेलु व्यवसायहरू टाँट पल्टिने अवस्थामा छन्। त्यसैले एउटा कर्जा लिएर अर्को कर्जा तिर्ने किसिमको स्थिति भएको हुँदा कतिपय अवस्थामा चाहिँ हामीले चाहिँ यो निजी क्षेत्रका विभिन्न प्राइम सेक्टरहरूलाई चाहिँ आइडेन्टिफाई गरेर अथवा सबैभन्दा प्रभावित क्षेत्र को हुन सक्छ, हुन त यो बजेटले प्रभावको आकलन गरेको छैन, त्यो अनुमानै गरेको छ। अझै प्रभावको आकलन हामीले गर्न सकेका छैनौँ। सबै कुरो यो कोरोना बजेटको कार्यान्वयन हुँदासम्म कोरोना अवधि सकिन्छ भन्ने एजम्सन गरिएको छ। त्यसैले त्यो एजम्सनमा आएको हुँदा यसको आधारै गलत छ भनेर त मैले सुरुमै भने। त्यसैले यो अर्थतन्त्रका विभिन्न क्षेत्रहरूको क्रिटिकालिटी हेरेर कुन क्षेत्र कति क्रिटिकल छ, कुन क्षेत्र चाहिँ अब मर्न लागेको छ, कुन क्षेत्र रिभाइभ गर्न राज्यले चाहिँ एकदम महत्त्वपूर्ण सहयोग गर्नुपर्छ भन्ने कुरा हेरेर सर्टेन कुराहरूमा बेलआउटको एउटा स्किम पनि ल्याउनु पर्ने हुन्छ। अथवा बैंक कर्जामा चाहिँ सामा मात्र तिर्ने ब्याज मिना दिने कार्यक्रम एउटा सर्टेन लेभलसम्मको, जस्तै 10 लाखसम्मको 2 लाखसम्मको राज्यको क्षमता अनुसारको त्यस्तो कार्यक्रमहरू पनि अध्ययन गरेर ल्याउनु पर्ने। त्यो कार्यक्रम आएको छैन। खालि चाहिँ यसमा चाहिँ के भनेको छ त भन्दा पुनर्संरचना कर्जा र अब पुनरुत्थान कर्जा भनेर चाहिँ 2 प्रकारको 5% कर्जा दिने भनेको छ। कर्जालाई रिप्लेस गर्ने कुरा मात्रै हो यो। तर यो पनि ठिकै छ, एक प्रकारले यो पनि ठिकै छ नहुनुभन्दा, हैन। तर योभन्दा बाहेक पनि अलिकति यो कार्यक्रमलाई चाहिँ फ्लेक्सिबल बनाउनु पर्थ्यो जस्तो लाग्छ। मैले श्रम तथा रोजगारीको बारेमा त भने, हैन। अब यो कुराहरूलाई भने र अब कृषिको कुरो गर्दाखेरि अब कृषिमा पनि मार्जिनल्ली बजेट बढेको स्थिति छ। खासै धेरै बजेट बढेको 6 अरबको हाराहारीमा करिब बजेट बढेको छ कृषिमा, हैन। तर कार्यक्रमहरू प्रायः जसो पुरानै छन् र केही चाहिँ अब प्रधानमन्त्री चाहिँ रोजगार के अरे चाहिँ यो आधुनिकीकरण कृषि आधुनिकीकरण कार्यक्रमलाई चाहिँ अलिकति चाहिँ परिमार्जित तरिकाले चाहिँ कार्यान्वयन गर्ने र त्यसमा बजेट पनि चाहिँ आकर्षक रूपमा चाहिँ बढाइएको हुँदा अब सबैभन्दा असफल कार्यक्रम भनेको र सबैभन्दा चाहिँ के अरे बजेट अनुसार चाहिँ कार्यान्वयन हुन नसकेको कार्यक्रम चाहिँ वास्तवमा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अहिलेसम्म यो आलोचित कार्यक्रम पनि थियो। त्यसैले अब यो कार्यक्रमको संरचना कसरी अगाडि बढ्छ भन्ने कुरो चाहिँ हामीले चाहिँ हेर्नुपर्ने स्थिति देखिएको छ। र त्यसै गरी अब यो श्रम परिचालन गरिने कुरो, व्यावसायीकरण, नियन्त्रीकरण र सहकारी निजी फर्म भूमि बैंकको कुरो गरिएको छ। अब बजेटमा सैद्धान्तिक रूपमा त भूमि बैंक पहिलेदेखि गत वर्षदेखि पनि पर्दै आएको हो सैद्धान्तिक रूपमा, तर कार्यान्वयनको हिसाबले यो हुन सकेको थिएन। तर अब भूमि बैंकबाट लिजमा लिएर चाहिँ हामीले उत्पादन गर्दा के फाइदा हुन्छ र सम्भवतः लिजमा लिने जग्गाको चाहिँ कमी नेपालमा छैन। त्यसैले सरकारले भूमि बैंक बनाउने र भूमि बैंक मार्फत चाहिँ विभिन्न जग्गाहरू चाहिँ एकीकृत गरेर चाहिँ अनि त्यो जग्गा चाहिँ करार खेती, लिज खेतीमा चाहिँ दिने र त्यसमा खेती गर्नेलाई चाहिँ कृषि औजार आदि इत्यादिमा चाहिँ सहयोग गर्ने भन्ने कुरो गरेको छ। अब यो कुरोलाई कार्यान्वयन गर्न सक्यो भने निश्चित रूपमा पनि यसलाई राम्रो मान्न सकिन्छ। तर समस्या के हो त भन्दाखेरि प्रमुख समस्या भनेको व्यावसायीकरणमा र यान्त्रिकरणमा हामीले बजारको समस्या र मूल्यको समस्यालाई चाहिँ यदि चाहिँ सरकारले चाहिँ हल गर्न सकेन भने उत्पादन गरेर मात्र केही हुने स्थिति छैन। जस्तो अहिले पनि उत्पादन त छ, हामी भारतीय तरकारी खाइरहेछौँ, गाउँमा हाम्रो तरकारी चाहिँ सडिरहेको स्थिति छ, तर हामीले अहिले बजारसम्म चाहिँ गाउँको तरकारी, हाम्रो नेपालमा उत्पादन भएको तरकारी बजारमा पुर्याउन सकेको छैन। त्यसैले यो कृषि उपजको बजारीकरणमा संलग्न निकायहरूलाई चाहिँ छुट दिने भन्ने किसिमको कुराहरू आउँदा राम्रो हुन्थ्यो। जस्तो भनौँ न, कृषकबाट बजारसम्म पुर्याउनलाई प्रयोग गरिने सवारी साधनहरूमा चाहिँ भन्सारको छुट दिने कुराहरू र मार्केटिङ र बजारीकरणमा चाहिँ जुन संस्थाले काम गर्छ ती संस्थाहरूलाई चाहिँ
प्रमोट गर्ने आदि इत्यादि कुराहरूमा चाहिँ यो बजेटले ध्यान दिएको भए अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ। र किसानहरूको वर्गीकरणको कुरो पनि आएको छैन, क्रेडिट कार्डको कुरो त गरिएको छ र स्पष्ट रूपमा विगतदेखि नै किसानहरूको वर्गीकरण गर्नुपर्छ। साना किसानको जो सब्सिस्टेन्सको लागि मात्र, जीवन निर्वाहको लागि खेती र कृषकको काम गर्ने एउटा कृषक वर्ग हुन्छ जो जीवन निर्वाहको लागि, यसले चाहिँ आयात प्रतिस्थापनलाई निकै ठुलो र फुड हेबिट चेन्ज गर्नलाई ठुलो मद्दत गरेको हुन्छ। जस्तो हामीले आफ्नो करेसाबारी बाँझो नराख्ने, सिजनल तरकारीहरू लगाएर हामीले पर्याप्त मात्रामा तरकारी खाने, बाँकी रहेको थोर बहुत तरकारी नजिकैको बजारमा बेच्ने हो। यो एक प्रकारको सब्सिस्टेन्स प्रकारको जीवन निर्वाहमुखी कृषि हो र यसलाई पहिलो चरणका कृषकहरूलाई यसमा ध्यान दिनुपर्ने हुन्छ। व्यावसायिक कृषि भनेको फेरि सानो टुक्रामा गरेर हुँदैन, एउटा यसको सर्टेन स्केल अफ इकोनोमी हुन्छ। त्यो मात्रामा चाहिँ खेती गर्न सक्ने प्रवृत्तिशील पुँजी भएका किसानहरू एउटा हुन्छ भने अर्को ठुलो जुन ठुला किसानहरू जो चाहिँ एउटा ठुला कन्ट्र्याक्ट फार्मिङमा, लिज फार्मिङमा र कोअपरेटिभ फार्मिङमा जान सक्ने कि यसरी क्याटेगोराइज गरेर किसानलाई पनि हामीले एउटा सेल्फ रेस्पेक्ट दिने किसिमको चाहिँ परिचय पत्रको व्यवस्था हुनु पर्थ्यो, एउटा रिकग्निसन राज्यले दिनु पर्थ्यो र कर्मिक रूपमा चाहिँ हाम्रो औद्योगिकरणको आधार चाहिँ कृषि क्षेत्र नै भएको हुनाले हाम्रा कृषिका चाहिँ स्थानीय उत्पादनहरूलाई त्यसको प्रशोधीकरणमा, त्यसको प्रशोधनमा संलग्न हुने उद्योग धन्दालाई चाहिँ अलिकति सब्सिडी दिने किसिमबाट चाहिँ र जसले आयात प्रतिस्थापन गर्न सकोस् तत्कालमा र दीर्घकालमा चाहिँ निर्यात पनि गर्न सकोस् भन्ने किसिमका चाहिँ इन्सेन्टिभ कार्यक्रमहरू आउनु पर्थ्यो। त्यो अलिक कता कता अब त्यसको कमी भयो कि जस्तो लाग्छ। र अर्को कुरो रासायनिक मलको कुरो पनि गरिएको छ। प्रत्येक वर्ष यो अनुदान मार्जिनल्ली बढाइएको पनि छ। यो वर्ष पनि 11 अरबको चाहिँ करिब रासायनिक मलको अनुदान राखिएको छ। तर अहिले पनि हामीले भेटाइरहेछौँ, अहिले बिउ राख्ने बेला भएको छ, अहिले बिउको अभाव छ। अब रासायनिक मल चाहिँ खेतीमा राख्ने बेलामा रासायनिक मलको जहिले पनि हाहाकार हुन्छ। यसको चाहिँ वितरण प्रणाली, यसको सप्लाई चेन के हो, यो सरकारले किनेर दिने हो कि अथवा निजी क्षेत्रलाई पनि लाइसेन्सिङ दिने हो कि भन्ने सन्दर्भमा चाहिँ वास्तवमा क्लियर कट हुनुपर्छ। यो बजेट अनुसार चाहिँ सर्वसुलभ हुनु पर्यो कि छुट्याएको बजेट कम्तीमा पनि खर्च हुनु पर्यो। अनुदानमा छुट्याएको रकम समेत हामी खर्च गर्न सक्दैनौँ भने त्यसले हामीलाई चाहिँ कसरी चाहिँ एउटा निष्कर्षमा पुर्याउँछ, त्यसले पुर्याउन सक्दैन। त्यसैले अब अर्गानिक खेतीको पनि यो धेरै लामो कथा भइसकेको छ। हामीले हिमाली क्षेत्र र पहाडी क्षेत्रमा चाहिँ अर्गानिक खेतीको कुरो गरेका छौँ, तर अहिलेसम्म हामीले चाहिँ अर्गानिक मलका चाहिँ फ्याक्ट्रीहरू स्थापना गर्न सकेका छैनौँ। विगत चाहिँ 8-10 वर्षदेखि नै प्रत्येक क्षेत्रमा चाहिँ हामीले चाहिँ अर्गानिक मलका फ्याक्ट्रीहरू चाहिँ स्थापना गर्नेलाई चाहिँ सब्सिडी दिने भन्ने कुराहरू गरेका थियौँ। त्यो कुरो कार्यान्वयन हुन सकेको छैन। अर्गानिक खेती त गर्ने, तर त्यसको लागि पेस्टिसाइडको व्यवस्था, अर्गानिक पेस्टिसाइड र मल, बिउ बिजन र चाहिँ हाम्रो चाहिँ अर्गानिक चाहिँ पद्धतिमा चाहिँ अपनाउनु पर्ने चाहिँ जुन आवश्यक पर्ने चाहिँ प्राविधिकहरू आदि इत्यादिको सवालमा चाहिँ त्यो तयारी चाहिँ अझै पुग्न सकेको स्थिति छैन। अब एउटा कुरो राम्रो कुरो त आएको छ, एउटा यो कार्यान्वयन गर्न सक्यो भने यो प्रत्येक स्थानीय निकायमा चाहिँ बजार पूर्वाधार बनाउने भनेको छ। यदि यो स्थानीय निकायमा बजार पूर्वाधार बनाउने भनिएको त छ, तर त्यो बजार पूर्वाधारको सञ्चालन कसले गर्ने हो? प्राइभेट पब्लिक मोडेलमा हो भने त्यो बजार फेरि फाइदामा चल्नु पर्यो। यदि राज्यको लगानीमा बनाउने हो भने निश्चित रूपमा चाहिँ अब त्यति लगानी राज्यले गर्न सक्छ सक्दैन भन्ने कुरो यो चाहिँ अलिकति अप्ठ्यारो अवस्था रहन्छ। अनि शीत भण्डारको अनुदानलाई चाहिँ अलिकति प्रभावकारी बनाउन खोजे जस्तो देखिन्छ, जसमा चाहिँ सामूहिक खेती गर्नेलाई चाहिँ सँग रिलेटेड गरेर चाहिँ शीत भण्डार पनि दिने भन्ने कुरो छ। जुन विगतको शीत भण्डारको पोलिसी चाहिँ टोटली गलत भएको कारणले गर्दाखेरि अझ यसमा सहकारी संस्था र सामूहिक खेती गर्ने संस्थाहरूलाई पनि वास्तवमा शीत भण्डारको अनुदान चाहिँ उपलब्ध गराउनुपर्छ। त्यो कुरो स्पष्ट रूपमा आएको छैन। विगतमा व्यक्तिलाई शीत भण्डारको चाहिँ अनुदान उपलब्ध गराउने भनेको थियो, त्यो पूर्ण रूपमा चाहिँ कार्यान्वयन हुन सकेन। त्यो
असफल रहेको स्थिति देखिन्छ। अब खाद्य भण्डारण केन्द्र त भनेको छ, तर खाद्य भण्डारण केन्द्र भन्दाखेरि खरिद गर्ने सवालमा चाहिँ कम्तीमा पनि 3-4वटा चाहिँ हाम्रा चाहिँ बालीहरूलाई चाहिँ सरकारले खरिद गर्ने व्यवस्था गर्नुपर्छ। एउटा धान, मकै, गहुँ र दलहन हो। यो 3-4वटा चाहिँ हाम्रा चाहिँ कृषि उपजलाई मात्र राज्यले न्यूनतम मूल्य तोकेर खरिद गरेर चाहिँ खाद्यान्नलाई चाहिँ भण्डारण गर्न सक्ने र त्यसलाई चाहिँ आवश्यकता परेको स्थानमा स्थानान्तरण गर्न सक्ने क्षमता चाहिँ विकास गर्नुपर्छ। खालि खाद्य भण्डार केन्द्र गठन गर्ने के अरे स्थापना गर्ने र सञ्चय गर्ने भनेर मात्र हुँदैन। त्यसमा पनि किसानले मूल्य पाउनु पर्यो र त्यो खाद्य भण्डारमा चाहिँ स्टोर गरिसकेपछि त्यसले सिजनल भ्यालु एड पनि हुनु पर्यो र त्यो पछि बेच्दाखेरि अलिकति फाइदा पनि हुनु पर्यो। हो, यो मोडेलबाट चाहिँ हामीले खाद्य भण्डार केन्द्रहरूलाई सञ्चालन गर्नुपर्ने हुन्छ। कृषि प्राविधिकको कुरो पहिलेदेखि हो। प्रत्येक गाविसमा अझ के अरे गाउँपालिकामा, नगरपालिकामा र वडामा, प्रत्येक वडामा चाहिँ यो चाहिँ कृषि प्राविधिक उपलब्ध गराउने भन्ने नीति पनि थियो, तर अहिलेसम्म हुन सकेको स्थिति थिएन। त्यो भएको हुँदा कतिपय कुराहरू आएका छन्, कतिपय कुराहरू निरन्तरतामै छन्। तर प्रमुख कुरा भनेको फेरि पनि कार्यान्वयनको हो। अझ हामी कोभिड-19सँग जुझ्दै गर्दा आगामी आर्थिक वर्ष पनि हाम्रो लागि चुनौतीपूर्ण वर्ष छ। किनभने आगामी के अरे विगतका 2 वर्ष जुन सहज रूपमा गएका थिए, ती सहज वर्षमा पनि हामीले चाहिँ घोषणा भएका कतिपय कार्यक्रमहरूलाई हामीले कार्यान्वयन गर्न सकेनौँ। पुँजीगत खर्च बढ्न सकेको स्थिति थिएन र अहिले त झन् हामी एकदमै प्रतिकूल अवस्थामा रहेको हुँदा त्यो अवस्था चाहिँ अझ जटिल भएर जाने स्थिति छ। त्यसैले कार्यान्वयनमा सुनिश्चितता गर्नको लागि राज्यले अथवा सरकारले को प्रतिबद्धता के रहन्छ भन्ने सवालमा चाहिँ त्यो हेर्न बाँकी छ। अब उद्योगको सम्बन्धमा हामीले भन्ने हो भने उद्योगमा एउटा कुरो राम्रो त आएको छ, त्यो विगतमा पनि आएको कुरो हो, तर त्यो कार्यान्वयन हुन सकेन। जस्तो नेपाली सेना, निजामती कर्मचारी, सशस्त्र र हाम्रो चाहिँ प्रहरीलाई प्रयोग हुने चाहिँ जुत्तादेखि लिएर हाम्रो लत्ता कपडा युनिफर्महरूको उत्पादन स्वदेशमा गर्ने भनेको छ। विगतमा पनि त्यो पोलिसी थियो। स्वदेशी धागो कारखानाहरूलाई चलाउने, कपडा कारखानाहरूलाई चलाउने र अनि गोरखकाली टायर कारखाना चलाउने, स्वदेशी टायर विदेशी टायरलाई विस्थापन गर्ने आदि इत्यादि भन्ने कुराहरू थुप्रै थिए र यो नीति त राखिएको छ। तर यो पनि उत्पादनमा जाने कुरो तत्कालै एकै वर्षमा सम्भव हुने कुरो त होइन। यो फेरि आगामी आर्थिक वर्षमै सम्भव हुने कुरो होइन। तर यसलाई हामीले 2-4 वर्षमा पनि कार्यान्वयन गर्न सक्यौँ भने यो कुरो चाहिँ राम्रो कुरो छ। अरू औद्योगिक क्षेत्रको कुरो त पुरानै छ। प्रत्येक चाहिँ प्रदेशमा चाहिँ औद्योगिक क्षेत्र बनाउने र केही निर्धारित स्थानहरूमा चाहिँ स्पेशल इकोनोमिक जोन बनाउने भन्ने कुरो पनि यो पनि पुरानै कार्यक्रमको रूपमा रहेको स्थिति छ। र अर्को कुरो अब जुन फलाम उत्पादन, बहुमूल्य पत्थर आदि इत्यादिका कुराहरू पनि बजेट भाषणमा पर्दै आएका छन्। पेट्रोलियम पदार्थ पनि हामीले विगत 20 वर्षदेखि सुन्दै आएको कार्यक्रम हो। सम्भाव्यता अध्ययनमै छौँ हामी, सम्भाव्यता अध्ययन गर्दैछौँ। र अर्को रुग्ण उद्योगको बारेमा चाहिँ बोल्न त बोलेको छ, यो पनि प्रत्येक वर्ष, तर रुग्ण उद्योगलाई कस्तो प्याकेज भन्ने कुरो आएको छैन। रुग्ण उद्योग विगतमा आइडेन्टिफाई पनि भएका हुन्, तर कार्यान्वयन हुन सकेन। त्यसैले रुग्ण उद्योगलाई पनि सञ्चालन गर्ने मोडालिटी के हो भन्ने कुरो स्पष्ट रूपमा चाहिँ त्यो आउन सकेको छैन। अब कार्यान्वयनमा चाहिँ अलिकति शङ्का गर्ने आधार छ। र पर्यटन क्षेत्रको पुनरुत्थानको लागि ठोस कार्यक्रम, एउटा देश दर्शन कार्यक्रम भनेको छ। अब देश दर्शन भने कस्तो हो, यो कोभिड-19 सँगै अब हामीले देश दर्शन गर्न पाउने हो कि होइन त्यो पनि छ होइन। आगामी वर्षकै कुरो हो। अब त आगामी वर्ष 1-1.5 महिनामा आइसक्यो। त्यो भएको हुँदा अनि संरचनागत पर्यटन विश्वविद्यालय भन्ने कुराहरू छ। अब यस्ता कुराहरूले त्यति ऊर्जा दिने किसिमको छैन। अब पर्यटन व्यवसाय अहिले समस्यामा छन्। उनीहरूले तत्काल रेस्क्यु खोजिरहेको स्थिति छ। तत्काल केही क्षेत्रमा बेलआउट चाहिँ को आवश्यकता छ। यस्तो कुराहरूलाई चाहिँ वास्तवमा चाहिँ बजेटले चाहिँ यो कोभिड-19 को प्रभावलाई मध्यनजर राखेर चाहिँ अलिकति समग्रमा हेर्नु पर्थ्यो। र अर्को कुरो यो चाहिँ भौतिक पूर्वाधारको सवालमा चाहिँ अलिकति केही ठुला कार्यक्रमहरू पनि, एउटा त मैले अघि पनि भने यहाँहरूलाई कि केही आयोजनाहरू परियोजनाहरू जुन चाहिँ खर्च हुन नसक्ने छन् त्यसमा बढी साधन स्रोत राखिएको छ।
बेलुनिङ गरिएको छ। र अरू कुरो विभिन्न सभा हल बनाउने भनेर 5000 क्षमताको 3000 क्षमताका सभा हल बनाउने भनिएको छ। यो अहिलेको आवश्यकता होइन जस्तो लाग्छ हाम्रो लागि। अलिकति यो लङ टर्म 4-5 वर्षको चाहिँ एउटा चाहिँ आयोजना यो हुनसक्छ होइन। अब हामीले यो ठुला चाहिँ सभा हलहरू हाम्रो परिप्रेक्ष्यमा अहिले व्यावसायिक रूपमा पनि त्यति फाइदाजनक छैनन्। र हाम्रो अन्तर्राष्ट्रिय सभा केन्द्रमा चाहिँ यदि हाम्रो संसद अहिलेको व्यवस्थापिका संसद बस्दैन थियो भने निश्चित रूपमा पनि त्यो हाम्रो लागि सेतो हात्ती नै थियो। त्यसको मेन्टेनेन्स खर्च नै हामीले चाहिँ जुटाउन नसक्ने स्थिति भएको हुँदा अब त्यस्ता यो साधन स्रोतको कमी भएको अवस्थामा चाहिँ हामीले त्यस्तालाई अलिकति डिफर गर्न सक्थ्यौँ। रेललाई पनि अलि 2-4 वर्ष पछि गराउन सक्थ्यौँ होइन। यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्थ्यो, त्यो कुरो गरिएको छैन। र समग्रमा अब वित्तीय क्षेत्रमा खासै नयाँ कार्यक्रमहरू त्यस्तो आएको छैन। र अब यो सेयर मार्केटमा अलि ऋणपत्रको चाहिँ दोस्रो बजार कारोबार सुरु गर्ने भनिएको छ। अब यो एउटा नयाँ कुरो हो। मैले स्वास्थ्य क्षेत्रमा भनिसकेँ। युवा तथा खेलकुदमा पनि युवालाई पनि रोजगारीसँग जोड्ने र अलिकति नवप्रवर्तक उद्यमीहरूलाई नयाँ प्रकारको कुनै स्किम ल्याएर एउटा नवीन एउटा आविष्कारमूलक कुनै स्किम ल्याएर कुनै युवा आउँछ भने त्यसलाई चाहिँ सिड मनी उपलब्ध गराउने भन्ने कुरो राखिएको छ। व्यावसायिक शिक्षाको कुरो गरिएको छ। अब यी कुराहरू पनि अब हाम्रो चाहिँ यो कोभिड-19 भोलिन्टियरको रूपमा चाहिँ परिचालन गर्ने भन्ने कुरा गरिएको छ। अब यी सबै कुराहरू अब कतिको कार्यान्वयनमा जान सक्छन्। त्यसैले अर्को कुरो अब यो आवास पूर्वाधारमा चाहिँ सहरी पूर्वाधारमा चाहिँ पुरानै कुरो आएको छ, मेगा सिटीको कुरो, जुन आजभन्दा चाहिँ 7-8 वर्ष अगाडि नै आइसकेको कुरा हो यो मेगा सिटीको बारेमा। अब मेगा सिटीलाई नै कार्यान्वयन गर्ने भन्ने कुरो आएको छ। यो पनि नयाँ कुरो होइन। र जनता आवासको निरन्तरता नै छ, यो पनि पुरानै कार्यक्रम हो। र सभा हलको कुरो मैले अघि गरेँ। र अब यसरी भन्नु पर्दाखेरि अब बजेट कार्यक्रममा अर्को महत्त्वपूर्ण कुरो आउनुपर्ने कुरो के थियो त भन्दाखेरि तत्कालीन कोभिड-19 को प्रभावलाई मध्यनजर गरेर एउटा कुरो चाहिँ भन्नु पर्थ्यो यो बजेटले। त्यो भनेको के हो त भने कोरोना महामारीबाट यो राज्यको दायित्व हो। कोरोना महामारीबाट मृत्यु हुनेका आफन्तजनलाई चाहिँ अलिकति भए पनि राज्यले चाहिँ केही चाहिँ सहयोग उपलब्ध गराउने भन्ने किसिमको कुरा एउटा आउनु पर्थ्यो। र विदेशमा पनि 100भन्दा बढी नेपाली नागरिकले कोभिड-19बाट ज्यान गुमाइरहेको अवस्थामा निजका आश्रित परिवारलाई पनि राज्यले सहयोग उपलब्ध गराउने भन्ने किसिमको कुरो आउनु पर्थ्यो। त्यो कुरो पनि यहाँ छुटेको स्थिति छ। अब कर्मचारीहरूको बिमा गर्ने भनिएको छ, ठिक छ, त्यो राम्रो छ। तर कोरोनाबाट प्रभावित चाहिँ र मृत्युवरण गर्ने मान्छेहरूको परिवारलाई पनि आश्रित परिवारलाई पनि सहयोग गर्ने कुरो चाहिँ यो बजेटमा आउनु पर्थ्यो। र अर्को महत्त्वपूर्ण कुरो भनेको के हो त भने अब हामीले कुरो चाहिँ खर्च स्रोत व्यवस्थापनमा खर्च मितव्ययताको कुरो गरिएको छ। अब त्यो कसरी हुन्छ? सामान्यतया कार्यालय खर्च, इन्धन, मर्मत खर्च, तालिम, परामर्श, विदेश भ्रमण, भत्ता खारेज आदि इत्यादि कुरा त गरिएको छ। तर त्यो भनेको एकदमै मार्जिनल हो। त्यसबाट उल्लेख्य रकम आउन सक्दैन होइन। करोड अरबको 1 अरब 2 अरबको हाराहारीमा होला, त्यो बेग्लै कुरा हो। तर प्रमुख कुरो भनेको के हो त भने खर्च कटौतीको सारा एउटा संरचनागत परिवर्तन गर्न सक्नु पर्थ्यो। जुन कुरो नाम त उल्लेख गरिएको छ, सार्वजनिक खर्च पुनरावलोकन आयोगको चाहिँ प्रतिवेदनमा उल्लेख भएका कतिपय कुराहरू कार्यान्वयन गर्ने भन्ने कुरो गरिएको छ। तर त्यसलाई स्पष्ट रूपमा चाहिँ भनिएको छैन। स्पष्ट रूपमा चाहिँ त्यसमा त भनिएको छ मन्त्रालयको सङ्ख्या घटाउने, विभागको सङ्ख्या घटाउने, स्वयं विकास समितिहरू अनि निकायहरू छन् अनप्रोडक्टिभ, तिनलाई कटौती गर्ने, कम्तीमा पनि 40-50 हजार चाहिँ कर्मचारी कटौती गर्ने भन्ने कुराहरू आएका छन्। त्यसैले यो लक्ष्यगत रूपमा चाहिँ यो खर्च कटौती गरेको योजना अथवा कार्यक्रम चाहिँ बजेटमा पर्न सकेको छैन। अब समग्रमा भन्नु पर्दाखेरि अब स्वास्थ्य क्षेत्रमा गत वर्ष अथवा चालु वर्षको भन्दा चाहिँ केही प्राथमिकता अलिकति रकम बढेको छ। तर त्यसमा पनि पूर्वाधारमा चाहिँ बढी लगानी गरेको छ र तत्कालीन कोभिड-19 केन्द्रित चाहिँ बजेटको आकार चाहिँ अलि सानै भयो, त्यसमा बढाउनु पर्थ्यो भन्ने हाम्रो चाहिँ एउटा सुझाव रह्यो। र
अन्तमा समग्रमा भन्नुपर्दाखेरि जुन लक्ष्य टार्गेट गरिएका छन्, हामीले अर्थतन्त्रलाई चाहिँ प्रतिस्पर्धी बनाउने भन्ने कुरोहरू गरिरहेका छौँ। अब त्यो पनि धेरै चुनौतीमूलक प्रकारको स्थिति छ, किनभने हाम्रो मुद्राको अवमूल्यन भइरहेको छ। हाम्रो चाहिँ नेपाली अमेरिकी डलरसँग भारतीय मुद्राको कारणले गर्दाखेरि हाम्रो मुद्राको अवमूल्यन हुने क्रम बढी नै रहेको स्थिति छ। आगामी दिनमा त्यो प्रेसर फेरि बढ्न सक्छ। त्यसले गर्दा चाहिँ हाम्रो इनपुट जुन खरिद हुन्छ, आयात हुन्छ, त्यो इनपुट महँगो भएको हुनाले कम्पेरेटिभली हाम्रो वस्तु उत्पादन कस्ट अफ चाहिँ प्रडक्सन चाहिँ के हुन्छ त भन्दाखेरि बढी हुने सम्भावना चाहिँ त्यो देखिएको हुन्छ। र आयातको मूल्यलाई यसले स्क्ल्याट गर्ने चाहिँ गरेर लागत बढ्न सक्ने हुँदा त्यतातिरबाट पनि अलि चुनौती छ। र विदेशी मुद्रामा पनि अलि कम आम्दानी हुने, जस्तो हाम्रो एक्सपोर्ट हाम्रो चाहिँ निर्यात चाहिँ घट्यो भने अथवा विदेशी मुद्रा पनि हाम्रो करिब 39-40% चाहिँ हाम्रो रेमिटान्स घट्ने सम्भावना भन्ने कुरा आदि इत्यादि रहेको अवस्थामा चाहिँ अलिकति यो पक्षबाट पनि हाम्रो अर्थतन्त्रलाई जोगाउनलाई के गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ अब हुन त अब मौद्रिक नीति आउन बाँकी छ। मौद्रिक नीतिले केही कुराहरू, केही कार्यक्रमहरू यसमा चाहिँ जोडबर गर्ला, त्यो कुरो हेरौँ। त्यसैले कम्तीमा पनि एउटा स्वीकारोक्ति यो बजेटले गरिनु पर्थ्यो, त्यो भनेको हामी कोभिड-19 पछिको अनुमान गरेर बजेट ल्याउनु हुँदैन थियो। कोभिड-19 सँगै जुझ्ने हो र यसको प्रभाव अझ अलिकति वर्स हुनसक्छ, अलिक खराब हुनसक्छ भन्ने हिसाबले आकलन गरेर बजेट ल्याउनु पर्थ्यो। र कुनै पनि अर्थतन्त्र एकचोटि डाउन भइसकेपछि रिकभर हुनलाई 2-2.5 वर्ष लाग्छ। त्यो भएको हुँदा यो डाउन भइसकेको अर्थतन्त्रलाई कसरी रिकभर गर्ने भन्ने सन्दर्भमा चाहिँ सोचिनु पर्थ्यो भन्ने हो यो बजेटको सन्दर्भमा। अब बजेटको चाहिँ अब हामीले पढे अनुसार, हामीले यो बजेट सुने अनुसार र यो बजेटको बारेमा एउटा तत्कालीन प्रतिक्रियाको रूपमा चाहिँ समीक्षा गऱ्यौँ, छोटो समीक्षा। समग्रमा यसका कन्टेन्टहरू अध्ययन गर्दै जाँदा अब चाहिँ फेरि 1-2 दिनमै चाहिँ अझ यसलाई चाहिँ व्यापक रूपमा छलफल चलाउन सकिन्छ। त्यो भएको हुँदा अन्तमा म के भन्न चाहन्छु त भन्दाखेरि हामीले विगत 2 वर्षका बजेटहरू हेऱ्यौँ। 2 वर्ष समयमै बजेट आएका थिए, यही बलियो सरकारले बजेट ल्याएको स्थिति थियो। तर त्यो 2 वर्षको कार्यान्वयनमा सहजता हुँदै पनि कार्यान्वयन हुन सकेन बजेटहरू। र अब आगामी वर्षको बजेट त धेरै चुनौतीपूर्ण छ, किनभने कोभिड-19बाट हामी कहिले पार पाउने हौँ भन्ने एउटा चाहिँ आकलन गर्न सक्ने स्थिति नभएको अवस्थामा अब यो बजेटको कार्यान्वयनलाई सरकारले कसरी सुनिश्चित गर्छ भन्ने सवालमा चाहिँ हामीले हेर्नुपर्छ।